नमस्ते वेलकम ब्याक टु आवर च्यानल जहाँ हामी ब्रेक डान्सिङको एक्साइटिङ वर्ल्डलाई एक्सप्लोर गर्छौँ। आजको भिडियोमा हामी फेसिनेटिङ च्यालेन्ज लेजेन्डरी ब्रेक डान्सको मुभ 1990s 2000 स्पिनलाई सधैँ पर्फर्म गर्दाखेरि के अमेजिङ फिजिकल र मेन्टल ट्रान्सफर्मेसन हुन्छ। ल गेट रेडी। 1990s 2000 स्पिनलाई सधैँ ब्रेक डान्स रुटिनमा गर्नको लागि अब डाइभ गरेर हेरौँ। बिल्डिङ कोर स्ट्रेन्थ। 1990s 2000 स्पिन ब्रेक डान्सको आइकोनिक मुभ हो जसले एक्सेप्सनल कोरको स्ट्रेन्थ डिमान्ड गर्छ। यो मुभलाई हामी आफ्नो डेली रुटिनमा गर्दा हामी अचम्म अमेज हुन्छौँ कि कति छिटो क्विकली हाम्रो कोरको मसलको स्ट्रेन्थ बढ्न सुरु भयो भनेर। हामीले धेरै भेरियस मसल ग्रुपलाई एक्सप्लोर गर्छौँ र 1990s 2000 मुभलाई गर्दा हामी आफ्नो टेक्निकलाई ध्यानमा राखेर गर्ने गर्छौँ, जसले गर्दा हाम्रो स्टेबिलिटी र कन्ट्रोल राम्रो हुन्छ। इम्प्रुभिङ ब्यालेन्स एन्ड कोअर्डिनेसन। ब्रेक डान्सिङ प्रिसिजन र कोअर्डिनेसन बारेमा हो। 1990s 2000 स्पिनलाई सधैँ गर्दा हाम्रो सेन्स अफ ब्यालेन्सलाई च्यालेन्ज गर्दै हाम्रो कोअर्डिनेसन स्किल इम्प्रुभ राम्रो हुने गर्छ। केही टिप्स कसरी ब्यालेन्स मेन्टेन गर्ने। जब हामी स्पिन गर्छौँ हामीले यस्तो एक्सर्साइज गर्नु पर्यो कि जसले गर्दा हाम्रो कोअर्डिनेसन इम्प्रुभ राम्रो होस्, जसले गर्दा हाम्रो ओभरअल ब्रेक डान्सिङ पर्फर्मेन्समा बेनिफिट फाइदा गर्ने गर्छ। फ्लेक्सिबिलिटी एन्ड रेन्ज अफ मोसन। ब्रेक डान्सिङ गर्नको लागि हामीलाई हाई लेभल अफ फ्लेक्सिबिलिटी र वाइड रेन्ज अफ मोसन चाहिन्छ र 1990s 2000 स्पिनलाई सधैँ गरेर हामीले आफ्नो फ्लेक्सिबिलिटीलाई इन्क्रिज बढेको नोटिस गर्न सक्छौँ। हामीले डाइनामिक वार्मअप एक्सर्साइज र स्ट्रेचिङ रुटिन एक्सप्लोर गर्छौँ, जसको कारणले हामी इन्जुरी घाइते हुनुबाट बच्ने गर्छौँ र ओभरअल हाम्रो फ्लेक्सिबिलिटी छिटै इन्क्रिज बढ्ने गर्छ। मेन्टल फोकस एन्ड डिसिप्लिन। सधैँ प्र्याक्टिस गर्नको लागि हामीलाई मेन्टल फोकस र डिसिप्लिन चाहिन्छ। हामी ब्रेक डान्सिङको मेन्टल एस्पेक्टलाई डिस्कस गर्न थाल्छौँ, केही टिप्स सेयर गर्न थाल्छौँ, हामी कसरी मोटिभेट हुन सक्छौँ, च्यालेन्जलाई कसरी ओभरकम गर्न सक्छौँ र आफ्नो गोल्सलाई कसरी एचिभ गर्न सकिन्छ भनेर सेट गर्छौँ। सधैँ ब्रेक डान्स रुटिनमा 1990s 2000 स्पिन गर्दा हाम्रो मेन्टल स्ट्रेन्थ र डिसिप्लिनको पावर बढ्छ। ट्र्याकिङ प्रोग्रेस एन्ड एभोइडिङ ओभरयुज इन्जुरी। सधैँ 1990s 2000 स्पिन गर्ने इम्प्याक्ट बुझ्नको लागि हामीलाई आफ्नो ट्र्याक प्रोग्रेस चाहिन्छ। हामी गाइड गर्ने गर्छौँ डिफ्रेन्ट मेथड जसले हाम्रो इम्प्रुभमेन्ट मेजर गर्ने गर्छ, जस्तै रेकर्ड गर्दै हामी आफ्नो टेक्निकलाई सपार्ने गर्छौँ। हामी आफ्नो रेस्ट डेजको इम्पोर्टेन्स बुझ्न थाल्छौँ, जसले गर्दा हामी इन्जुरी हुनबाट बच्दै आफ्नो बडीको सिग्नललाई सुन्न सक्छौँ। सोकेसिङ द जर्नी। भिडियो रेकर्ड गर्दै हामी आफ्नो ब्रेक डान्सको जर्नी र 1990s 2000 स्पिन मुभलाई सधैँ कमेन्ट गर्दै हामी आफ्नो प्रोग्रेस गर्न थाल्छौँ र हामी आफ्नो स्ट्रगल यो मुभलाई मास्टर गर्न र आफ्नो स्टाइलमा गर्न सिक्छौँ। अनि हामी आफ्नो यो एक्सपिरियन्समा हुने च्यालेन्ज र रिवार्डलाई
फिल गर्ने गर्छौँ यो इन्टेन्स रोटिन। कन्क्लुजन सर्टमा भन्दाखेरि सधैँ ब्रेक डान्स च्यालेन्ज 1990s 2000 स्पिनलाई फोकस गर्दै हामी इन्क्रेडिबल फिजिक्स र मेन्टल ट्रान्सफर्मेसन पाउन सक्छौँ। हाम्रो आफ्नो कोरको स्ट्रेन्थ शक्ति बढाउँदै हाम्रो ब्यालेन्स र कोअर्डिनेसनलाई इम्प्रुभ पार्दै जसले गर्दा हाम्रो फ्लेक्सिबिलिटी पनि इम्प्रुभ सप्रिने गर्छ र हाम्रो मेन्टल फोकस डेभलपिङ बढ्ने गर्छ जसको कारणले हाम्रो डिसिप्लिन र डेडिकेसनको पावर अझै स्ट्रङ बलियो हुन्छ जसले गर्दा हामी धेरै डिस्ट्र्याक्ट हुन कम गर्छौँ। सम्झिनु पर्यो कि हामीले आफ्नो बडीलाई बुझ्न सुन्नु पर्यो जसले गर्दा हामी इन्जुरी घाइते हुनबाट बच्न सक्छौँ। अब आफ्नो जुत्ताको तुनालाई टाइट बनाऊँ र डान्स फ्लोरलाई हिट गरौँ र ब्रेक डाउन गर्दै ब्रेक डान्स गर्न थालौँ। सी यू, टेक केयर।